नेपाल नेपालसँगै गणतन्त्र घोषणा भएको पन्ध्र वर्षको अन्तरालमा अहिले चुनिन लागेका राष्ट्रपति तेस्रा हुन् अघिल्ला दुई राष्ट्रपतिले सात सात वर्ष उक्त पदमा गुजार्ने अवसर पाएका छन् वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी यही फागुन तिसमा पदमुक्त हुँदैछिन् कार्यकाल सकिनु अगावै उनका उत्तराधिकारीका रूपमा नयाँ राष्ट्रपतिको निर्वाचन गरिसक्नुपर्ने भएकाले निर्वाचन आयोगले सोही बमोजिमको तयारी गरेको हो राष्ट्रपतिमा दुई पूर्व सभामुखको भिडन्त हुने भएको छ नयाँ समीकरणबाट काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल र रा एमालेबाट उपाध्यक्ष सुभाष चन्द्र नेमाङको उम्मेदवारी शनिबार परेको थियो पौडेलका प्रस्तावकमा काङ्ग्रेस सभापति शेरबहादुर देववा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ नागरिक उन्मुक्तिकी अध्यक्ष रञ्जिता श्रेष्ठ जनमत नेता अब्दुल खान जसपा नेता अशोक राई रहेका छन् उनका समर्थकमा भने लोकसभा अध्यक्ष महन्त ठाकुर जनमोर्चा अध्यक्ष चित्रबहादुर केसी काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का र माओवादी नेता हितराज पाण्डे रहेका छन् नेमाङका प्रस्तावकमा एमाले अध्यक्ष केपी शर्मा ओली नेताहरू पृथ्वी सुब्बा गुरुङ गोकर्णराज विष्ट रघुवीर महासेठ र छविलाल विक रहेका छन् उनका समर्थकमा एमालेकै योगेश पट्टराय टोपबहादुर राईमाझी कुमारी महतो महासेठ दिलकुमारी रावल थापा र अमन कुमार मास्के रहेका छन् पौडेल दुई हजार एकाउन्न पुस् तिनदेखि दुई हजार पचपन्न चैत नौ गतिसम्म सभामुख रहेका थिए नेमाङ चार पटक उक्त पदमा पुगेका छन् दुवै संविधान सभाको नेतृत्व पनि नेमाङ आफैले गरेका थिए पौडेलले आफूलाई पनि एमाले साथ दिने अपेक्षा रहेको बताउँदै आएका छन् अठहत्तर वर्षका पौडेल दुई हजार एक साल असोजमा तनउको रिस्ति बाहुन पोखरामा जन्मिएका हुन् उनी सोह्र वर्षको उमेरदेखि नै राजनीतिमा लागे राजा महेन्द्रले दुई हजार सत्र सालमा तत्कालीन प्रधानमन्त्री बिपी कोइरालालाई जेल हालेपछि आक्रोशको ज्वालामुखी बोकेर उनी राजनीतिमा होमिएका हुन् पौडेलले काङ्ग्रेसद्वारा दुई हजार अठारमा सञ्चालित सशस्त्र क्रान्तिमा सहभागिता जनाए जो दुई हजार उन्नाइस सालको स्वतन्त्र विद्यार्थी आन्दोलनका एक अभियन्ता पनि थिए दुई हजार तेइसमा सरस्वती क्याम्पसमा विद्यार्थी युनियन सभापति निर्वाचित भए दुई हजार चौबिसमा प्रजातान्त्रिक समाजवादी युवा लिगमा महासचिव निर्वाचित भए दुई हजार सत्ताइसमा नेपाल विद्यार्थी सङ्घको स्थापनामा सहभागी भई संस्थापक केन्द्रीय सदस्य बने दुई हजार चालिसमा पार्टीले केन्द्रीय प्रचार प्रसार समिति संयोजक बनायो दुई सालमा केन्द्रीय सदस्य बने पौडेलको संसद यात्रा दुई सालको निर्वाचन तनहु एकबाट जितेपछि सुरु भयो त्यसपछि स्थानीय विकास मन्त्री बने कृषि मन्त्री पनि भए दुई हजार एकाउन्नको मध्यावधि चुनावमा तनहु दुईबाटै निर्वाचित भए दुई हजार एकाउन्न पुसदेखि दुई हजार पचपन्न चैतसम्म उनी सभामुख बने उनी दुई हजार छप्पन्न सालमा तनउ दुईबाट तेस्रो पटक निर्वाचित भए दुई हजार सन्ताउन्नमा उप प्रधान गृह तथा सञ्चार मन्त्रीको जिम्मेवारी सम्हाले दुई हजार एकाउन्नमा शान्ति मन्त्री बने दुई हजार बैसठी सालमा काङ्ग्रेस महामन्त्री पदमा पुगे माओवादी शान्ति प्रक्रियामा आएपछि शान्ति सचिवालय संयोजक बने दुई हजार त्रिसठी सालमा शान्ति तथा पुननिर्माण मन्त्री भए सोही वर्ष सम्पन्न संविधान सभा चुनावमा तनउ दुईबाट निर्वाचित भए दुई हजार पैँसठी सालमा काङ्ग्रेस संसदीय दलका नेता बनेका थिए दुई हजार सडसठीमा पटक चुनाव लड्दा पनि प्रधानमन्त्री पदमा निर्वाचित हुन सकेनन् जति बेला माओवादीबाट अध्यक्ष पुष्पकमल दाल प्रचण्ड र एमालेबाट छलनाथ खनाल उम्मेद्वार थिए तर आठौँ प्रतिस्पर्धापछि दाहाल दौडबाट बाहिरिए त्यसपछि पौडेलले खनालसँग सत्र पटक प्रतिस्पर्धा गरेका हुन् निर्वाचन सम्बन्धी नियमावली परिवर्तन गरेपछि अर्को चरणमा खनालले बाजी मारेका थिए दुई हजार सत्तरीमा संविधान सभाको दोस्रो निर्वाचन तनहु दुईबाट जिते दुई हजार बहत्तरमा तत्कालीन सभापति सुशील कोइरालाको निधनपछि उनी कार्यवाहक सभापति बनेका थिए त्यही वर्ष पार्टीको तेह्रौँ महाधिवेशनमा शेरबहादुर देउबासँग सभापति पदमा पराजित भए उनले दुई हजार चौहत्तरको निर्वाचन तनहु एकमा हारे यसपटक भने उनी तनहु एकबाटै प्रतिनिधि सभा सदस्य निर्वाचित भएका हुन् पौडेलले करिब तेह्र वर्ष जेल जीवन बिताएका छन् उनले त्रिभुवन विश्वविद्यालयबाट नेपालीमा स्नाकोत्तर र संस्कृत साहित्यमा शास्त्री पास गरेका छन् मुलुकको संसदीय अभ्यास र प्रक्रियामा अनुभवी र परिपक्व राजनीतिकर्मीको छवि बनाएका पौडेल राष्ट्रपति पदका लागि यही फागुन पच्चिस गते हुने निर्वाचनमा काङ्ग्रेससहित आठ दलीय गठबन्धनका तर्फबाट सर्वसम्मत उम्मेद्वार बनेका छन् यति बेला सबैको चासो भनेको अब बन्ने राष्ट्रपतिमा रहेको छ यति धेरै गिजो लिएर र विभाजित भएर उक्त पदमा निर्वाचित भएका व्यक्तिप्रति पराजित हुने पक्षले हार्दिकतापूर्वक सम्मान दिन सक्ला विजय हुनेले पनि आफूलाई दलले धङधङबाट माथि उचालेर सबैलाई समान र अझ संवैधानिक नजरले मात्र हेरेर व्यवहार गर्न सक्लान् अनि आम जनताले शीतल निवासको उक्त ओहदामा रहेको व्यक्तिमा आफ्नै अनुहार र व्यवहार झल्केको महसुस गर्न सक्लान् यसैले तय गर्नेछ भावी राष्ट्रपति देश जनता दल वा अरू कसैले भन्दै